कुम्भ नगरी चतारामा आएको छ। चतारामा चाहिँ अब चैतको 27 गतेदेखि कुम्भ मेला चाहिँ सुरु हुँदैछ र यो वैशाखको 28 गते सम्पन्न हुँदैछ। यहाँ चाहिँ म आज घुम्न आएको छु। यहाँ कुम्भ मेलाको तयारीको एकदम भव्य तयारी भइराखेको छ। सबै संरचनाहरू बनाउनको लागि चाहिँ यो भेगमा चाहिँ एकदम मानिसहरू खटिराखेको रहेछ। यो खटेकोहरू यता वरिपरिको भिडियोहरू तपाईँलाई देखेँ के कस्तो चाहिँ यहाँ तयारी हुँदैछ कुम्भ मेलाको बारेमा। यो संरचनाहरू तपाईँहरूलाई म देखाउँछु। अहिले चाहिँ एकदम अँधेरो अँधेरो भएको छ। आज पानी आएको छ, अघि पनि पानी निकै ठुलो पानी आयो। यो चाहिँ कोसीको भङ्गाल हो। यो बर्खातिर मात्रै आएको हुन्छ भने हिउँदामा चाहिँ यसरी सुकेर सानो हुन्छ। यहाँबाट चाहिँ मोटर ब्यागहरू पनि तारेर पारिपट्टि जान सकिन्छ, गाडीहरू पनि तारेर जान्छ। यसको यो परतिरदेखि चाहिँ सबै खर गाडी हो। अहिले चाहिँ चैत वैशाख भएको हुनाले पात झरेको हुनाले सबै फुसेरै फुसेर देखिन्छ। यहाँ चाहिँ एकदम हाँसहरू चाहिँ चर्ने गर्दोरहेछ। यहाँ यो चाहिँ चतराको हातखोला बजार हो, साप्ताहिक हाट बजार। यहाँ चाहिँ हरेक बिहिबार हाट बजार लाग्ने गर्छ। यहाँ वरिपरिको गाउँघरको मधेसकोहरू अनि माथिल्लो भेगको यो चतराको माथि सूर्यकुण्डतिरको अनि सुन्छ के अरे उदयपुर जिल्लाको मैना मैनीतिरको व्यापारीहरू चाहिँ यहाँ आउँछ। त्यहाँको अर्ग्यानिक सामानहरू, अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक सागसब्जीहरू, फलफुलहरू लिएर आउनुहुन्छ यो ठाउँमा चाहिँ। यो ठाउँको पनि भिडियो चाहिँ मैले तपाईँहरूलाई 2-3 बनाएर लगाइसकेको छु। तपाईँहरूले हेर्नु भइसक्यो होला, यदि हेर्नु भएको छैन भने हेर्नु होला। चतराको साप्ताहिक बिहिबारे हाट बजार, यो चाहिँ रोडमै लाग्छ। यो रोडको यो छेउछेउमा चाहिँ लाग्ने हो। यसको यो रोडदेखि पर देखिँदै गरेको यो बर पिपलको तल्लोपट्टि पनि लाग्छ, तर यो चाहिँ यो अहिले मैले देखाउँदै गरेको चाहिँ सडकको किनारामा लागेको हो। यहाँ चाहिँ राम्रो एकदम राम्रो चाहिँ साप्ताहिक बजार लाग्छ। मधेसदेखि लिएर पहाडसम्मको सामग्रीहरू पाइन्छ यहाँ। साह्रै रमाइलो रमाइलो बजार छ, एकदम रमाइलो साप्ताहिक बजार लाग्छ। तपाईँहरू पनि आउनु भएको छ भने यो साप्ताहिक बजार भर्नु आउनु होला। सप्तकोशीको बगरलाई हेर्नुहोस् यी बर्खामा चाहिँ पानी यति ठुलो माथि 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 कुद्छ भने यी चैतमा चाहिँ फागुन चैतमा चाहिँ पानी हुँदैन, यस्तो बगर देखिन्छ। यसलाई हेर्नुहोस् यी ढुङ्गा अनि अलिअलि पानीहरू मात्रै छ, नभए छैन, अहिले केही छैन, पुरा भर्छ। यो चाहिँ माथिल्लोपट्टिको भगाल हो, पल्लोपट्टि चाहिँ ठुलो पानी बग्छ कोसी छ भने, यतापट्टि चाहिँ माथिल्लो भगाल हो। यो बर्खामा मात्रै हुन्छ यहाँ चाहिँ, अन्यथा हुँदैन। यी धेरै वर्ष भयो लाग्यो दाजु तपाईँहरू यहाँ बस्नु भएको त? कुन ठाउँबाट आउनुभयो दाजु तपाईँ यहाँ? ए यहीँ जन्म है दाजुहरू? ए कुन ठाउँमा जन्म छ दाजु यहाँ? पर ए कहाँबाट आउनु भएको दाजु तपाईँहरू कहिले? थुप्रो रहेछ है त, यता तलतिर पनि भोजपुरको मान्छेहरू थुप्रो रहेछ, धेरै रहेछ भोजपुरको मान्छेहरू। तपाईँको बुवा बाजेहरू आउनु भयो होला होइन? बुवा आउनुभएको ए बुवा ए बुवा आउनुभएको भोजपुरको कुन ठाउँ भनेर थाहा छ दाजुलाई? बोया ए बोया बोया ए बोयाबाट आउनु। यो पछि कोसी त वार पर्छ, पारी त मान्छे जानु सक्दैन होला है दाजु? जा यो पारीको कहिले यो असोजसम्म रहन्छ कि कार्तिकसम्म दाजु? यस्तो
यो वार्कको पार्पा कोसीको पानी हुन्छ, जेठदेखि नै पारी जानु सकिँदैन, असोजसम्म कार्तिकदेखि चाहिँ गर्छ, ए कार्तिकदेखि चाहिँ गर्छ है दाजु। ए यो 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 जङ्गल नि दाजु ठुलो छ, यो जङ्गल उता यो यो जङ्गल है दाजु। ए यो यो के को सिसौको रुख हो दाजु कि के हो यो? ए खैर खैर, ए यो मान्छेले लगाएको पो होला त होइन यो त्यसो भए त? ए खैर आफै बोलाएको यो, ए काट्नु चाहिँ दिँदैन होला होइन, ए बनले हेर्छ यसलाई। अहिले चाहिँ पानी सबै सुकेर केही रहेन रहेछ, अहिले मान्छेहरू पूजा आजा गर्दो रहेछ फर्किँदो रहेछ नि दाजु यहाँदेखि, ए उता ठुलो कोसीमा चाहिँ जाँदैन रहेछ नि। पछि त गर्मीमा त एकदम गर्मी हुन्छ होला है दाजु यहाँ, हिजोदेखि पानी आएर आज अलिक शीतल छ है दाजु। हो हो, आज यो हावा चलिरहेको थियो पानी पनि यत्रो ठुलो आइहाल्यो। यो खो यो के अरे यो कुसीको यतापट्टिको भङ्गालोमा सानो भङ्गालोमा चाहिँ यो हाँसहरूको यो खेल्ने ठाउँ नै रहेछ। यहाँ चाहिँ मेरो विचारमा सानो सानो भुर्रा माछाहरू पाउँछ होला, त्यही भएर चाहिँ यसरी यो हाँसहरू चाहिँ हेर्दै मुन्टुभित्र भित्र गा भित्र पसाउँदै निकाल्दै पसाउँदै निकाल्दै चाहिँ माछा समातेर खाएको यो हाँसले। यो चाहिँ घरपालो हाँसो, त्यो अघि मैले माथि बोलेको भोजपुरे तामाङ दाईको चाहिँ हाँस रहेछ, उहाँले भन्दै हुन्थ्यो यो हाँस चाहिँ कहिले काहीँ राति 9-10 बजीसम्म पनि खोलातिर खोज्नु जानुपर्छ भाइ भन्दै हुनुहुन्थ्यो। यसरी यो माछा खानु पल्केपछि चाहिँ यो रातितिर पनि पोखरीमै बस्दो रहेछ यो माछाहरू, यो माछा रे यो हाँस। यो कोसीको भङ्गालो पारिपट्टि चाहिँ एकदम ठुलो खैर गाडी छ, यो खैर चाहिँ आफै उम्रेको रे, मानिसले लगाएको होइन रे, त्यो माथिको दाइले भन्दै हुन्थ्यो। यो चाहिँ खैर गाडी हो, अहिले चाहिँ फुस्रे फुस्रे छ, हरियो छैन, मुना पलाएको छैन, चैतको महिना हो, पातहरू सबै झरेको छ, त्यही भएर चाहिँ सबै फुस्रै फुस्रो देखिएको। पछि चाहिँ बोलबममा चाहिँ यहीँबाट चाहिँ मानिसले चाहिँ पानी जल लगेर चाहिँ धरानको पिन्डेश्वर बाबाधाममा चाहिँ हरेक सोमबार साउन महिनाभरिको हरेक सोमबार चाहिँ चढाउने काम गर्छ। टाढाबाट आउनुभएको भक्तजनहरू चाहिँ यहीँ यो कोसीमा सप्तकोसीमा चाहिँ यहाँ आफ्नो काम काज भक्ति के गर्नुपर्ने सब नृत्य काम सकेर चाहिँ ट्रकमा चढेर फर्किँदै हुनुहुन्छ, माथि पुगिसक्नुभयो। यहाँनिर हाम्रो तामाङ दाईको घरमै नेपाली झन्डा फरफराइरहेको छ, एकदम मजाले फरफराइरहेको छ यहाँनिर। इल हेर्नुहोस् यो ठाउँतिर चाहिँ भोलि पर्सि कुम्भ मेला लागेपछि चाहिँ मान्छेको धुरो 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 हुन्छ है, पारिबाट दुईवटा मोटर बाइक आयो, तिनजना मान्छे सहित, उहाँहरू चाहिँ अब यो भङ्गालो सानो छ, चट्ट तरेर चाहिँ यता आउनुहुन्छ। उता पारितिर चाहिँ के काममा जानुभएको थियो, दुईजना मोटर बाइकमा दुईजना मोटर बाइकमा चढ्छ, एकजना महिला चाहिँ पानीमा टेकेर तर्दै हुनुहुन्छ। यतापट्टि आइसक्नुभयो,
यतापट्टि अब वारिपट्टि चतरापट्टि आइपुग्नु भयो। यो चाहिँ कोसीको भङ्गाल हो, ठुलो भङ्गाल हो। पहिलेको चाहिँ बर्खामा चाहिँ तर्न सकिँदैन, त्यहाँनिर पुल बनाउने योजना रहेछ यो। त्यो अघि मैले मानिसले तर्दै गरेको भन्दा तलतिर, यो हाँस चरेको भन्दा तलतिर चाहिँ झुलुङ्गे पाल पुल लाउने अरे, त्यहाँनिर चाहिँ बनाउने तर्खर तर्खर रहेछ। यो चतरा धाममा चाहिँ कुम्भ मेलाको लागि चाहिँ एकदम तयारी भइरहेको छ। सबै कटेराहरू विभिन्न खालको खरले छाएको बनाउन धमाधम रहेछ। यो ठाउँतिर चाहिँ बनाइसक्दो रहेछ भने यता पल्लोपट्टि चाहिँ बनाउन धमाधम छ। ल हेर्नुहोस् है, खरले छाएको कटेजहरू कति राम्रो छ। ल हेर्नुहोस् ल ल तल पनि बनाइराखेको छ हो, बनाउँदैछन्। ल हेर्नुहोस् पुरै बनाउने काम छ। उहाँ चाहिँ फलामले छाएको मजाले माथि चाहिँ बनाउँदै हुँदो रहेछ त्यहाँनिर भन्ने हो। बाँसहरू यत्र त्यत्र धेरै लिएर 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 यो सानो सानो कटेजहरू बनाउनुको लागि चाहिँ। ल हेर्नुहोस् है, पुरा धुर्त गतिमा चाहिँ काम भइराखेको रहेछ। ल हेर्नुहोस् त्यो चाहिँ बाँस फुटाउने सजिलो तरिका है भाइ, धेरै मान्छे पनि नचाहिने, बल पनि नचाहिने, ठ्याक ठ्याक। ल साह्रै सजिलो तरिका। ल हेर्नुहोस् है, यो खर चाहिँ के को भाइ? यो त्यो खोलामा पाइने ऊ हो, कहाँ छैन? यहाँभित्र चाहिँ के मान्छेहरू सुत्ने हो कि के को लागि बनाएको यो? ए ए ए भक्तजनहरू है? ए अब यहाँ चाहिँ अब पछि अब चैतको 27 गतेदेखि चाहिँ अब कुम्भ मेला सुरु हुन्छ। अब भक्तजनहरू सुत्नको लागि चाहिँ यो कटेराहरू बनाएको रहेछ। यो चाहिँ खोलामा पाइने यो काँसको छाना हो, यो पहाडतिर हुन्छ यस्तो। अब यहाँ पनि यो अस्थायीको लागि चाहिँ यो बनाएको। यो एक वर्ष जति खप्छ होला है भाइ, एक वर्ष खप्छ होला है यो, थाम्छ है यसले? ए आदम तयारी काम भइराखेको छ। अब यो चैतको 27 गते भन्दा अगाडि त सबै कम्प्लिट हुन्छ होला है भाइ? ए 10 गतेभित्रमा, यो चाहिँ 10 गतेभित्रमा यो कटेजहरू चाहिँ सबै बनाइसक्नु पर्ने अरे उहाँ भाइले भन्नुहुन्छ। बुवा चाहिँ भाटा तासेको तासेको हुनुहुन्छ, भाटा तासदै हुन्छ बुवा? ए बुवाको घर पनि यतै होला है बुवा? पहाड कतातिर हो पहिले भनेको? कुन जिल्ला पर्यो? भोजपुर जिल्ला? ए बुवाहरूले त्यहाँ ठेक्का लिनुभएको तपाईँहरू मिलेर? ए साथीहरूले ए यसरी चाहिँ अब पाहाडतिर चाहिँ अब टिनको छानाहरू प्रायः प्रायः हुन्छ, अनि यसरी नै छाउने गर्छ। यहाँ अस्थायीको लागि चाहिँ यसरी छाउँदैछन् यसरी। ल हेर्नुहोस् है, अब यहाँ अब भरिङबाट चढेर माथि चाहिँ छाप्ने काम गरिन्छ।
ल यो छाप्न पनि कम त गाह्रो हुन्छ, कति मजाले मिलाउनु पर्छ, दाँती मिलाउनु पर्छ, चट्ट पारेर अब एकजना भाइ यहाँबाट चढ्दै हुन्छ हो, दाँती मिलाएर चाहिँ लाउनु पर्ने हुन्छ। चढ्नु भयो उहाँले चाहिँ अब छाउनुहुन्छ अब। ल हेर्नुहोस् यसरी चाहिँ घर छाउँछ है साथीहरूले। हेर्नुहोस् यो अब अहिलेको पुस्ताहरूले त देख्दैन कि पाहाडतिरको मानिसहरूले चाहिँ देख्छन् भने अब यो तराईतिर त देख्दैन, तराई सहर बजारमा चाहिँ यसरी घर छाएको देख्दैन मानिसहरूले, अब पाहाडतिर चाहिँ यसरी छाउने गर्छ है। ल हेर्नुहोस् ए ट्याक्कै दाँती पनि मिलाउनुपर्छ, अब यहाँ मुङ्ग्रो पनि हुनुपर्ने, मुङ्ग्रोले पनि कुट्नुपर्ने, अब मुङ्ग्रो चाहिँ छैछ नि दाजुको, अब हेर्छु म। ओ त्यो चाहिँ चोया हो, चोया ए मुङ्ग्रो पनि रहेछ है दाजु, मुङ्ग्रो पनि रहेछ है, मुङ्ग्रो मुङ्ग्रो नि रहेछ। ल हेर्नुहोस् मुङ्ग्रोले ट्याक्कै दाँती मिलाउनुपर्छ होइन त दाजु, च्याट्ट दाँती मिलाएर चाहिँ हो मुङ्ग्रोले कुटेर। दाजुले यतै सिक्नुभयो कि पाहाडतिर सिक्नुभएको दाजु, पाहाडतिर सिक्नुभयो दाजु, ए कुन हो कुन पाहाड हो दाजुको, ए खोटाङ कुन ठाउँ हो दाजु, ए माथि बाक्सिला दिक्तेलदेखि माथि, ए ए दाजुले उता पनि घर त छाउनु भएको थियो होला है पहिले पहिले, अहो मलाई पनि पाहाडको याद आयो त तपाईँले घर छाएको देख्दा त, हो हो हजुर हजुर, योभन्दा बाक्लो छाइन्छ नि त्यहाँ त, एक एक हातको छाइन्छ नि होइन दाजु पाहाडमा त, पाहाडमा त चार पाँच वर्ष पनि खपाउनु पर्छ है, दस वर्ष हो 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 दस वर्षको लागि पाहाडमा त है, हजुर हजुर हो, मेरो धरान हो दाजु, जन्म त मेरो पनि खोटाङमै हो, मेरो तल छिता पोखरी गाविस दिक्तेलदेखि तल, अलिकति तल खोटाङ बजारदेखि माथि, हो हो हजुर हजुर हो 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 हो, ल दाजुसँग भेट भयो खुसी लाग्यो, ल घर छापेको नि हेर्नु पायो, कति वर्ष भएको थियो यो घर छापेको नहेरेको, हजुर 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 हो, हो त नि हो नि हो नि त दाजु, हो हो ल हेर्नुहोस् मुङ्ग्रोले पनि हिर्काउनु पर्छ, चोयाले बाँधेर मुङ्ग्रो ड्याम ड्याम हान्नुपर्छ है दाजु, माया नगरी हान्नुपर्छ होइन ड्याम किडाम, भन्दैन आफैले बुझ्नु पर्यो होइन, भन्दैन हो हानेको हानेको हो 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 दाजु, हो यो चाहिँ दाँती चाहिँ मजाले मिलाउनु पर्छ, यो चाहिँ खरलाई चाहिँ खुकुरले चट्ट काट्नुपर्छ, त्यसपछि मात्रै यस्तो राम्रो देखिन्छ, नभए त देखिँदैन, चटक्क काटेर यहीँ बुढो मामाले पनि डाँडा भाटा बनाउँदै हुनुहुन्छ बाँसकै, अब यो मधेसतिर चाहिँ बाँस पाइन्छ अनि बाँसबाट बनाउँछ भने माथि पाहाडतिर चाहिँ रुखको भने बनाउँछ बिरुवाहरूको पनि काठको पनि माथि माथि लेखतिर चाहिँ, अनि ब्यासीतिर चाहिँ यस्तै बाँसकै डाँडा भाटा लाउँछ पाहाडमा, त्यस्तै चतरामा पनि यही बाँसकै डाँडा भाटा लाएर चाहिँ बनाउँदै रहेछ। मेला मेलाको लागि भव्य तयारी हुँदैछ, ल हेर्नुहोस् है यहाँ चाहिँ ठुलो भवन बनाउँदो रहेछ, अब यहाँ माथि चाहिँ टिनले छाएर चाहिँ यहाँ तल चाहिँ अब मानिसहरू बसेर, अनि यहाँ चाहिँ पुराणहरू लाउने होला, यहाँ वाचन गर्ने ठाउँहरू होला, यो हेर्नुहोस् है पुरा भव्य तयारी भइरहेको छ है। गौशाला पनि रहेछ है, गाईबस्तुहरू पनि पालेछ, गाईबस्तु गाईहरू है दुध दिने गाईहरू रहेछ है, गौशाला रहेछ है, ए
यो चाहिँ हाम्रो कुम्भ नगरीको गौशाला हो दाजु। यता सानो सानो बाछीहरू रहेछ, पाँच सातवटै रहेछ बाछीहरू, थुप्रै गाईबस्तु गाईहरू रहेछ गौशालामा है। यो कुम्भ नगरी चतरामा लगाउनुहोस् है, कुँडो खाँदैछ है, लगाउनुहोस् है। एक दुई तिन चार पाँच छ सात आठवटा रहेछ है गाईहरू। ल यता तल्लोपट्टि पनि छ है, यता पनि खाँदैछ कुरो। धमाधम काम भइरहेको छ कुम्भ मेलाको लागि चाहिँ, पुरा मिस्त्रीहरूले काम गरेको गर्छ। परको टहराहरू हेर्नुहोस् त कति राम्रो छ, टक्क परेको राम्रो नराम्रो छ। कुम्भ मेलाको लागि चाहिँ भव्य तयारी रहेछ, यहाँ चाहिँ कटेजहरू बनाइँदैछ। अघि मैले घर छापेकोहरू पनि देखाएँ तपाईँहरूलाई, यहाँ चाहिँ छाप्नको लागि ठ्याक्क डाँडा भाटा चाहिँ लाउँदै हुनुहुन्छ सबै है, बाँसको ट्याक्क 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 मिलाएर चाहिँ, पछि चाहिँ यहाँ खोलामा पाउने काँसको
घाँस लिएर चाहिँ यहाँ चाहिँ छाप्ने रहेछ, मैले अघि पर देखाएँ जस्तै। यहाँ चाहिँ दाजुभाइहरू चाहिँ धमाधम लागेको लागेको छ, चारजना मानिस चाहिँ लागिरहेको छ। एकजना चाहिँ तलबाट बाँस दिने रहेछ भने, अनि एकजना चाहिँ माथि बिचमा, अनि तल तल छेउछेउमा एक एकजना र दुईजना, अनि माथि बिचमा चाहिँ ट्याक्क काटेर चाहिँ बाँसलाई चाहिँ भाँच्ने रहेछ। अनि यतापट्टिको र उतापट्टिकोले चाहिँ ट्याक्क भाँचेर तल लिएर चाहिँ काँटी ठोक्ने काम गर्ने रहेछ। अनि चाहिँ दुईपट्टिहरूको चाहिँ छाना लाउनु मिल्ने रहेछ। त्यस्तै गर्दै गर्दै हुनुहुन्छ यहाँनिर। अहिले माओधारे पल्लो छेउमा थियो भने म अहिले यहाँ बस्दा बस्दै यहाँ ओल्लो छेउ ल्याइपुऱ्याइसक्नु भयो। उहाँले चाहिँ यो कटेजको यो छाप्ने बनाएको चाहिँ, अनि यहाँ परतिर देख्दै हुनुहुन्छ, यो चाहिँ खर हो। यो चाहिँ खोलाको तिरतिर, खोलाको बगरतिर पाउने काँसघारीको काँसको घाँस हो। यो चाहिँ खर हो, यो चाहिँ पहाडतिर चाहिँ खर भन्छ, यतातिर चाहिँ खोइ के भन्छ मलाई पनि थाहा भएन। दियोस् यसले चाहिँ छाप्ने काम गर्छ यहाँ। अब यहाँ त काट्दै हुन्छ ल, हेर्नुहोस् त। अनि काँचेर ट्याक्क भात्नुहुन्छ, अनि तल्लो अर्कोजना मान्छेले समातेर ट्याक्क काँटी ठोकेर चाहिँ त्यसलाई चाहिँ अडाउने काम गरिँदो रहेछ। ल हेर्नुहोस्, हो ट्याक्क भयो नि त ती ट्याक्क। अब त्यहाँ काँटी ठोकिदिन्छ तल्लोपट्टिको एकजनाले, माथिल्लोपट्टिको एकजनाले, ट्वाक्क लाएर काँटी ठोकेपछि बस बनिगयो। यहाँ अब उहाँहरूले काम सक्नुभयो। अब काम सकेपछि चाहिँ अब झर्नुहुन्छ अब यहाँहरू, यहाँ अब छाप्नेको काम रह्यो। अब उहाँहरूको यो बनाउने काम चाहिँ सकिएछ अहिले। ऊ परबाट भरिङ ल्याउँदै हुन्छ, भरिङबाट चाहिँ उहाँहरू चाहिँ झर्नुहुन्छ। त्यहाँ काम सकेर अब अन्त कता जानुहुन्छ होला। यो काम चाहिँ अब धुर्त गतिमा भइरहेको छ। यस्तो काम चाहिँ परतिर चाहिँ अरू नै काम भइरहेको छ। उता चाहिँ फ्लामको ठुल्ठुलो खम्बा लाएर उतापट्टि चाहिँ बनाउँदै गरेको छ। अघि तपाईँहरूले देख्नुभयो नि, त्यहाँ चाहिँ यहाँ चाहिँ सानो सानो कटेज, त्यहाँ चाहिँ अब भोलि पर्सि भक्तजनहरू आएर बस्छ भन्दै हुन्छ यहाँ बनाउने एकजना। अहिले को बस्छ त्यो चाहिँ थाहा छैन। अब पछि चैतको 7 गते 27 गतेदेखि कुम्भ मेला लाग्छ, अनि आएर हेर्दा थाहा पाइन्छ। ल हेर्नुहोस् त, कति सुन्दर कटेज बनाउनु भएको छ है, कति राम्रो छ है। 3 तले छाना घुमाउने, घुमाउने 3 तले छाना, यो पहिलो तला, दोस्रो तला, तेस्रो तला। ल हेर्नुहोस् त, कति राम्रो छ, थुप्रो बना 4-5 वटा बनाउनु भएको छ। यस्तो साह्रै राम्रो छ यो। यहाँ चाहिँ खोइ के गर्ने हो नि, अब पछि आएर हेर्दा थाहा पाइन्छ। पछि आएर हेर्दाखेरि के देखिन्छ म तपाईँहरूलाई त्यो भेटे पनि पछि बनाउँछु म। पोरालको कुन्युलो हेर्नुहोस्, यत्रो ठुल्ठुलो पर गौशाला छ, त्यही गाईबस्तुलाई खुवाउने हो यो चाहिँ।
यहाँ चाहिँ मैले अघि भने नि फलामको ठुलो खम्बा लगाएर यहाँ चाहिँ अब यहाँ माथि टिन लगाएर यहाँ तल मान्छे बस्ने ठाउँ बनाउने होला ठुल्ठुलो पुराणहरू लगाएर तल बस्ने ठाउँ ठुलो हल बनाउने होला मेरो विचारमा चाहिँ यो ल हेर्नुहोस् त यहाँदेखि परतिरको अहिलेको कटेजहरू यो त ओल्लो छेउबाट हेर्दाखेरि कति रमाइलो राम्रो देखिन्छ ल हेर्नुहोस् त ल यहाँ चाहिँ त्यो अघि मैले भने जस्तै बनाउनको लागि चाहिँ टिनहरू चाहिँ यहाँ सफारी गाडीबाट लिएर चाहिँ यहाँ यी भाइहरूले चाहिँ यहाँ पर लाँदै हुनुहुन्छ ठुलो हल बनाउने रहेछ मेरो विचारमा चाहिँ यहाँ ठुल्ठुलो फलामको खम्बा लगाएर चाहिँ यहाँ चाहिँ कति 5-7 हजार मान्छे अर्छ होला यहाँभित्र पुरा पुराण लाउँछ होला यहाँनिर अनि यहाँ मान्छे बसेर चाहिँ त्यो पुराण लगाएको कुराहरू सुन्नको लागि चाहिँ बस्ने ठाउँ बनाएको होला द्रुत गतिमा यो पनि बनाएर राखेको छ यहाँले चाहिँ यो भाइले बाँस ट्याक्क नापेर च्याट्ट काट्दै हुनुहुन्छ यो परको त्यो कटेजहरूको लागि हो चाहिँ मास काटेको आज चाहिँ एकदम पानी आएको छ चतरा धाममा त्यही भएर अहिले अँधेरो छ अँधेरो छ हावा एकदम चलिरहेको छ घाम लागेको छैन तर शीतल भने चाहिँ बहुत शीतल छ यो ठाउँमा चाहिँ धेरै मानिसहरू चाहिँ घुम्नको लागि आउँछ यो चाहिँ धार्मिक पर्यटकीय स्थल हो यो ठाउँ चाहिँ नेपालको विभिन्न ठाउँबाट भारतबाट पनि आउँछन् यो ठाउँमा चाहिँ मैले जानेदेखि चाहिँ दुई पटक होकेर कुम्भ मेला लागिसक्यो त्योभन्दा अगाडि पनि लागेको थियो अरे र यसपालि पनि चैतको 27 चाहिँ ठुलो कुम्भ मेला लाग्दैछ यहाँ चाहिँ यो दाइले चाहिँ यहाँनिर चाहिँ बत्ती बनाउँदै हुनुहुन्छ यो पोलको टुप्पीमा बत्ती लाउँदै हुनुहुन्छ उहाँले पछि योको लागि कुम्भ मेलाको लागि ए यो बुटोलदेखि आएको गाडी चाहिँ उता फर्किँदैछ ए यसको यो गाडी हिँडेको पछाडिपट्टि आएर चाहिँ मदन भण्डारी राजमार्ग छ त्यो राजमार्गदेखि चाहिँ पूर्व पश्चिम जाने गर्छ काठमाडौँतिर धरानदेखि त्यही बाटो भएर जान्छ यो बिचमा यहाँ देखिँदै गरेको चाहिँ नहर छ त्यहाँनिर चाहिँ भने यो पारीतिर देखेको चाहिँ सबै जङ्गल हो जङ्गल यो सबै सालको रुखहरू अझै चैत वैशाखमा चाहिँ पात झर्दै गरेको हुनाले सबै फुस्रे फुस्रे पहिल्यै देखिरहेछ म चाहिँ यो नहरको किनार हिँड्दैछु अनि यतापट्टि चाहिँ मठ मन्दिरहरू छ भने यता चाहिँ सबै नहर सुनसरी मोरङको लागि सिँचाइको लागि लगेको नहर हो यो चाहिँ यो तौता देखिँदै गरेको चाहिँ यो पारीतिर देखिँदै गरेको पाहाडहरू चाहिँ यो उदयपुर जिल्लाको मैनामुनि गाउँहरू हो यही गाउँबाट चाहिँ यो अघिको मैले देखाएको चतरा हाट खोलाको साप्ताहिक बिहिबारे बजारमा चाहिँ मानिसहरूले त्यहाँको फलफुलहरू सागसब्जीहरू लिएर आउने गर्नुहुन्छ त्यही डाँडा काँडाका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चैतको महिना भएर हेर्नुहोस् त है कति धेरै आँप फुलिरहेको छ है लटरम्मै फल्छ होला भोलि पर्सि पुरै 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 फुलिरहेको छ यहाँ हेर्नुहोस् त्रिशुली Thank you.
यो चाहिँ हनुमानको मूर्ति हो, माथिल्लोपट्टि चाहिँ उत्तरपट्टि फर्केर बनाएको मूर्ति रहेछ। यहाँ तल चाहिँ यो मुनिबाट चाहिँ भजनहरू गाइराखेकोहरू हुन्छ। यहाँ यो पहेँलो घरमुनि चाहिँ माथि चाहिँ मारुतिको मूर्ति, जय बजरङ्ग बली, जय बजरङ्ग बली। यहाँ चाहिँ कति राम्रो फुल्दैछ र यहाँदेखि देखिने दृश्यहरू हेर्नुहोस् त है, कति राम्रो छ है। पारीतिर देखिएको चाहिँ चताराभन्दा माथिल्लोपट्टिको यो पहाडतिरको जङ्गलहरू देखिएको, अनि यो ठाउँमा चाहिँ यो भवनै भवन छ। यो सबै यो धार्मिक भवनहरू, धार्मिक भवनको अफिसहरू होला केहरू होला। यहाँनिर चाहिँ ठुलो मैदानमा चाहिँ एकदम धेरै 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 घरहरू छ। म त्यता चाहिँ पुगेको छुइनँ, यहाँ म वरै बसिरहेको छु। ल हेर्नुहोस् यहाँको यहाँभित्र कति राम्रो फुल, यो चाहिँ कोसी नहर हो। त्यो त्यहाँबाट चाहिँ सबै त्यो बालुवा चाहिँ निकाल्नु पर्यो। अँ अँ ए त्यो चाहिँ मिसिनबाट चाहिँ बालुवा बालुवा चाहिँ छानेर तल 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 निकाल्छ यो। ए सधैँ यो नियमित काम हो। ए Thank you.
यहाँ भित्र चाहिँ बाल सन्त महाराजले चाहिँ यहाँ चाहिँ प्रवचन गर्ने ठाउँ हो। यहाँभरि चाहिँ यो वरिपरि चाहिँ यस्तो ठुल्ठुलो भवनहरू छ, यहाँ चाहिँ प्रवचन लाएर बस्नुहुन्छ उहाँ बाल सन्त महाराज। यहाँ चाहिँ मान्छे विभिन्न ठाउँबाट आउनुभएको छ, यहाँ चाहिँ बुटोलदेखि आउनुभएको भक्तजनहरू देखेँ मैले। यहाँ हेर्नुहोस् त परेवाहरू उडेर कति धेरै परेवा छ है, जङ्गलैभरि छाउने गरिने परेवा उडेर गयो। ल हेर्नुहोस् पर चाहिँ कुम्भ स्तम्भ देखिँदैछ, ऊ परको चाहिँ त्यो माथि चाहिँ त्यो अमृतको घडा हो, माथि देखिँदै गरेको चाहिँ त्यो कुम्भ स्तम्भ भनेको चाहिँ त्यही हो, कुम्भ स्तम्भ त्यो पर देखिँदै गरेको हो। यहाँ पर गेट छ, यो गेटबाट छिर्छ, यो चाहिँ यता पारिपट्टिको जङ्गलतिर जाने बाटो, यतापट्टिबाट चाहिँ ल हेर्नुहोस् परेवा उडेको। हेर्नुहोस् त कति धेरै उड्दैछ, धेरै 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 परेवा छ यहाँ चाहिँ, यति धेरै परेवा छ। यो चाहिँ बुटोलदेखि आएको गाडी रहेछ यो है। यहाँ पर चाहिँ अर्को यहाँ सिसै सिसा भएको घर छ, यहाँ चाहिँ यहाँ पनि मानिसहरू नै बस्ने गर्नुहुन्छ यहाँ पल्लो छेउमा पनि।
साथीहरु आज कुम्भ नगरी चतराको ब्लग चाहिँ यति नै। यो मेरो भिडियो चाहिँ तपाईहरुलाई मन पर्यो भने एक लाइक गर्दिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला भन्दै यो कुम्भ नगरी चतराको ब्लग चाहिँ यति नै। अर्को ब्लगमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबा, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला, बाबा।